MBBS Nepal presents Dagi tuje shege rikso chong shenge meto dogi pungjom ba sarge lombo taburo jibi gu shege gyabo gyala chaksa lo. नमस्कार टसितेले लसो सम्पूर्ण उपासक तथा उपासिका लगायत सबै महानुभावहरूलाई आज फेरि म यहाँ उपस्थित भएको छु नयाँ विषय लिएर। आजको विषय चाहिँ सप्ताङ्ग पूजाभित्र हामीले 7 अथवा 8 प्रकारका पूजा सामग्रीहरू चढाउँछौँ। ती पूजा सामग्रीहरूको अर्थ के हो त, यसको महत्त्व के छ त र यसले के फल दिन्छ त भन्ने बारे रहेको छ। त्यसो भएको हुनाले तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्दै आजको विषयतर्फ लाग्न चाहन्छु। दैनिक जीवनमा हामीले त्रिरत्न अथवा बुद्धलाई हामीले 7 प्रकारका अथवा 8 प्रकारका पूजा सामग्रीहरू अर्पण गर्दछौँ। पक्कै पनि तपाईहरुले कुनै बिहार गुम्बातिर तपाईहरुले देख्नु भएको छ कि लाइनीसँग अर्पण गरिरहेको देख्नु सक्नुहुन्छ। अब यसको अर्थ के हो त, हामीले यसरी पूजा सामग्रीहरू चढाएमा के फल प्राप्त गर्दछ र यसको के महत्त्व छ भन्ने बारे केही कुरा यहाँ छोटकरीमा बताउन चाहन्छु। यसको महत्त्व र फाइदाहरू धेरै छन्, तर यहाँ तपाईहरुलाई छोटकरीमा बताउन चाहन्छु। विशेष गरी त्रिरत्न बुद्ध धर्मसँग बौद्ध धर्मावलम्बीहरूको शरणनायक हुनुहुन्छ। उहाँहरूलाई हामीले दैनिक रूपमा पूजा अर्पण गर्यौं भने पक्कै पनि हामीले अपार रूपमा पुण्य कमाउने गर्दछौँ। साथसाथै हामीले आफ्नो चित्तलाई शुद्धिकरण गर्न सक्छौँ। त्यसो भएको हुनाले हामीले यदि यो पूजा सामग्रीहरू दैनिक रूपमा चढायौं भने हामीले आफ्नो चित्तलाई शुद्धिकरण गर्न लागि एकदमै ठुलो महत्त्व राख्दछ र यो एउटा एकदमै भरपर्दो एकदमै राम्रो अभ्यास मान्ने गरिन्छ। पूजा सामग्रीको माध्यमबाट कुनै पनि व्यक्तिले आफ्नो चित्तलाई शुद्धिकरण गर्न सकिन्छ र पुण्य कमाउन सकिन्छ भन्ने यसले संकेत देखाउँदछ। त्यसकारण सबभन्दा म यहाँ तपाईहरुलाई पालो यहाँ पूजा सामग्रीहरूको बारेमा बताउन चाहन्छु। सबभन्दा पहिलो पूजा सामग्री छ छ्योयुन, स्याप्सिल, मेतो, दुबे, मार्मे, टिस्याप, स्याल्से, रोल्मो अर्थात् आर्गम, पाद्यम, पिस्पे, दुबे, आलुके, गन्धे, न्योदे, स्याप्ता भनेर यसरी 7 अथवा 8 प्रकारका पूजा सामग्रीहरू चढाउने गर्दछौँ। र सबभन्दा पहिले आर्गम छ्योयुन हामीले पूजा सामग्री चढाउँदछौँ। अब यो के हो त भन्दाखेरि चाहिँ छ्योयुन भनेको चाहिँ आर्गम भनेको चाहिँ एउटा शुद्ध जल हो, पवित्र चोखो जल हो। जसरी हामीले शुद्ध चोखो पानी पिउँदाखेरि हाम्रो शरीरलाई एकदमै आनन्द दिन्छ र हाम्रो जुन तिर्खाएको समस्या समाधान हुन्छ, त्यस्तै गरी नै यो संसारमा हामीले यदि भगवान बुद्धलाई अथवा त्रिरत्नलाई शुद्ध जल चढाएमा हामीले के फल प्राप्त गर्दछ भन्दाखेरि चाहिँ भगवान बुद्धको जति पनि अभिधर्म पिटक, सुत्त पिटक र विनय पिटक जस्ता शास्त्र र ग्रन्थहरू छन्, ती सबै ग्रन्थहरू हामीले सधैँभरि सुन्न पाउने एउटा विशेष अवसर प्राप्त गर्दछ। भन्नुपर्दाखेरि हामीले जहिले पनि धर्म श्रवण गर्ने सु अवसर प्राप्त गर्दछ र पछि हामीले यो हेतुबाट बुद्धत्व प्राप्त गर्न लागि पुण्य कमाउने गर्दछौँ। त्यसो भएको हुनाले हामीले
आर्गम अथवा छेन पूजा सामग्री त्रिरत्नलाई चढायो भने धेरै फाइदा रहेको छ। अब दोस्रो हामीले पाद्यम भन्ने पूजा सामग्री चढाउँदछौँ, अर्थात् स्याप्सिल। अब यो स्याप्सिल अथवा पाद्यम भने के हो त? जसरी हाम्रो दैनिक जीवनमा हामीलाई सरसफाइ गर्नको लागि हामीलाई शुद्ध जलको आवश्यकता पर्दछ र त्यो शुद्ध जलले हामीलाई एकदमै स्वस्थ बनाउन मद्दत गर्दछ। जतै पनि हाम्रो शरीरमा रहेको फोहोर मैला अथवा लत्ता कपडा अथवा घर वरिपरि फोहोर मैलाहरूलाई शुद्ध पानीले चोखो बनाउँदछ। अब यसले के अर्थ जनाउँदछ भन्दाखेरि चाहिँ हामीले यदि हामीले भगवान बुद्धलाई दैनिक रूपमा पाद्यम अथवा स्याप्सिल पूजा सामग्री चढायो भने हामीले आफ्नो पाप कर्महरू र आफ्नो क्लेश जति पनि आवरणहरू छ ती सबै शुद्ध भएर जान्छ। र हामीले पाद्यम चढाउने बेला पनि आफूले के सोच्नु पर्दछ भने चाहिँ जहिले पनि आफ्नो जति पनि पाप कर्महरू छ, जति पनि आफ्नो क्लेश आवरणहरू छ सबै शुद्ध भएर जाउन् भन्ने भावनाका साथ हामीले चढाउनु पर्दछ। अब तेस्रो नम्बरमा छ पुष्पे। अब हामीले भगवान बुद्धलाई शुद्ध सफा चोखो फुल अर्पण गर्यो भने यसको छुट्टै महत्त्व छ। र फुलले के दर्शाउँछ भन्दाखेरि चाहिँ फुल आफैमा एउटा आकर्षक वस्तु हो। यसले सबैले मनमोहक बनाउने गर्दछ। त्यस्तै गरेर यदि हामीले सधैँ फुल विभिन्न प्रकारका रङ्गीचङ्गीका फुलहरू भगवान बुद्धलाई चढाएमा हामीले के प्राप्त गर्दछौँ भन्दाखेरि चाहिँ हामीले एक प्रकारको विशेष गुण प्राप्त गर्दछौँ। जति पनि हामीले त्याग्नुपर्ने क्लेशहरू, अकुशल कर्महरू अथवा नराम्रा कर्महरू त्यागेर चाहिँ हामीले बोध गर्नुपर्ने बोधिचित्त अथवा जुन धर्मको प्रकृति जति पनि छन् ती सबै हामीले सजिलै पछि हामीले प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले फुल चढाउने बेलामा हामीले जहिले पनि आफ्नो अज्ञानताहरू हटेर, आफ्नो पाप कर्महरू हटेर, आफ्नो क्लेश कर्महरू हटेर, ती सबै हटेर चाहिँ बोधि ज्ञान प्राप्त गर्न सकौँ भन्ने सोचाइले फुल अर्पण गर्नुपर्दछ। अब चौथो नम्बरमा छ धुप्पे। त्यो चाहिँ हामीले त्रिरत्नलाई चढायो भने के हुन्छ भन्दाखेरि चाहिँ हामीले विशेष गुण प्राप्त गर्दछौँ। त्यो गुण के हो भन्दाखेरि चाहिँ आफूले पालन गर्नुपर्ने शीलहरू छ सबै शीलहरू शुद्ध भएर जाने गर्दछ र आफूले शीललाई राम्रो पालन गर्न सक्ने क्षमता वृद्धि गर्दछ भन्ने जनाउँछ। त्यो आफ्नो शील यदि राम्रो भयो भने यदि शीलमा चाहिँ कुनै त्रुटि आएन, शील चाहिँ राम्रो शुद्ध भइरह्यो भने आफूले जति पनि गरेका पुण्य कर्महरू सबै राम्रो भएर जाने गर्दछ र यसबाट धेरै पुण्य कमाउने गर्दछ। त्यसो भएको हुनाले हामीले धूप चढाउँदा पनि यसको छुट्टै विशेष प्रकारको महत्त्व रहेको छ। जस्तै हामीले धूप बाल्ने बेलामा आफू बसेको ठाउँ, त्यस्तै आफू बसेको ठाउँको वरिपरि एकदमै सुगन्धित मगमग बस्न आउने, मगमग बासना आउने र यसले एकदमै सुन्दर वातावरण बनाउने गर्दछ। त्यसो भएको हुनाले यसको जसरी धूपले एकदमै सुन्दर वातावरण बनाउँदछ, एकदमै सुगन्धित वातावरण बनाउँदछ, त्यसरी नै हामीले आफ्नो शीलले चाहिँ राम्रो बनाउन सकेमा पक्कै पनि मार्गमा लाग्दाखेरि जति पनि पुण्य कमाउने गर्दछौँ ती सबै पुण्यहरू राम्रो भएर जाने गर्दछ र शील चाहिँ हाम्रो अभ्यासमा नभई नहुने एउटा मुख्य पक्ष रहेको हुन्छ। अब त्यसपछि 5औं नम्बरमा छ
मर्मे अथवा दीप। अब दीप हामीले अर्पण गर्दछौँ भगवान बुद्धलाई। अब दीप भनेको एउटा यसले यस्तो सङ्केत गर्दछ जसरी दीपले अँध्यारोलाई उज्यालो बनाउने गर्दछ र अन्धकारलाई उज्यालोमय बनाउने गर्दछ। त्यस्तै नै हामीले यदि दीप भगवानलाई चढाएमा हाम्रो भित्री मनमा रहेका अज्ञानताहरू सबै हटेर राम्रो बन्ने गर्दछ। अज्ञानताहरूलाई नष्ट गरेर आफ्नो चित्तलाई ज्ञानयुक्त बनाउने गर्दछ। त्यसो भएको हुनाले यदि हामीले भगवान बुद्धलाई जहिले पनि दीप अर्पण गर्यो भने हामी अन्धकारमा फस्नु पर्दैन, अज्ञानतामा फस्नु पर्दैन। जहिले पनि हामीले ज्ञान सुन्ने मौका पाउने गर्दछौँ र हामीले ज्ञानयुक्त मार्गमा लाएर ज्ञानयुक्त फल प्राप्त गर्ने गर्दछौँ। त्यसो भएको हुनाले हामीले दीप अर्पण गर्नु पनि एकदमै महत्त्वपूर्ण रहेको छ। अब आउँछ गन्धे। अब यसलाई ढिछ्याप भन्ने गरिदिन्छ। अब यदि हामीले भगवानलाई चढाएमा जस्तै कपुर, पर्फ्युम जस्ता सुगन्धित वस्तुले युक्त पानी, सुगन्धित जल चाहिँ हामीले भगवानले चढाएमा के हुन्छ त भन्दाखेरि चाहिँ जसरी सुगन्धित वस्तुले हामीलाई एकदमै सुगन्धित वातावरण बनाउँदछ, मनलाई मनमोहक बनाउने गर्दछ, सुगन्धित पानीले आफू बसेको ठाउँ, आफू बसेको वरिपरि सुगन्धमय बनाउने गर्दछ। त्यसरी नै हामीले भगवान बुद्धले अथवा त्रिरत्नलाई सुगन्धित पानी सधैँ अर्पण गरेमा के हुन्छ भन्दाखेरि चाहिँ हामी भित्रमा रहेको भगवानप्रतिको आस्था, भगवानप्रतिको जुन भक्तिभाव छ ती सबै फैलिएर जान्छ र एकदमै प्रगाढ अथवा गहिरो आस्था बसाल्ने गर्दछ। हामीलाई धर्म गर्ने बेलामा आस्था नभई नहुने एउटा पक्ष हो। आस्था एकदमै जरुरी पर्दछ। आस्था बिना हामीले धर्म गर्न सक्दैनौँ। त्यसो भएको हुनाले आस्था अथवा भगवानप्रतिको एउटा श्रद्धा हुनुपर्दछ। अब नैवेद्य भन्ने गरिन्छ। हामीलाई दैनिक जीवनमा बाँच्नको लागि भोजनको आवश्यकता पर्दछ। भोजन बिना हामी बाँच्न सक्दैनौँ, कुनै पनि प्राणी पनि बाँच्न सक्दैनौँ। त्यसरी नै हामीले यदि भगवान बुद्धलाई शुद्ध, सफा, चोखो भोजन परिकारहरू चढाएमा यसले हामीलाई एक प्रकारको फल दिने गर्दछ। त्यो के फल प्राप्त गर्दछ भन्दाखेरि चाहिँ बुद्धत्व प्राप्त गर्न लागि समाधिको अति नै आवश्यक पर्दछ। यो पनि एक प्रकारको महत्त्वपूर्ण पक्ष हो। समाधि बिना बुद्धत्व प्राप्त गर्न सक्दैन, बोधि ज्ञान प्राप्त गर्न सक्दैन। त्यसो भएको हुनाले हामी सधैँ समाधिमा रहन सक्ने क्षमता हुनुपर्दछ, ध्यान गर्न सक्ने क्षमता हुनुपर्दछ। त्यसो भएको हुनाले जसरी हामीलाई बाँच्नको लागि भोजनको आवश्यकता पर्दछ त्यसरी नै बुद्धत्व प्राप्त गर्न लागि समाधिको आवश्यकता पर्दछ र हामीले सधैँ समाधि गर्ने एउटा विशेष गुण प्राप्त गर्दछ। अब 8औं नम्बरमा छ शब्द भन्ने अथवा रोल्मो। अब यसले के जनाउँदछ भन्दाखेरि चाहिँ रोल्मो अथवा शब्दले चाहिँ भगवान बुद्धको बानीहरू, भगवान बुद्धको जति पनि धर्मको बानीहरू अरूले, सर्वप्राणीले सुन्न सकोस् भन्ने हेतु एउटा रहेको हुन्छ। त्यस्तै गरेर हामीले सधैँ भगवान बुद्धलाई विभिन्न प्रकारका जस्तै वाद्य बाजनबाट उहाँलाई पूजा गरेमा के फल प्राप्त गर्दछ। यदि हामीले भगवान बुद्धलाई, यदि हामीले त्रिरत्नलाई वाद्य भजन, यदि हामीले त्रिरत्नलाई शब्द अथवा वाद्य वाचनबाट चाहिँ हामीले पूजा गरेमा हामीले सधैँ
भविष्यमा सम्पूर्ण प्राणीहरूलाई धर्मदेशन गर्ने सक्ने एउटा विशेष प्रकारको गुण प्राप्त गर्ने गर्दछ। त्यसो भएको हुनाले अहिलेदेखि नै हामीले भगवान त्रिरत्नलाई विभिन्न प्रकारका शब्द अथवा वाद्य वाजन अथवा भजन कीर्तनबाट भगवानलाई पूजा गर्नुपर्दछ। यसो गरेमा भविष्यमा हामीले धर्मका शब्दहरू, धर्मका ज्ञानहरू अरू प्राणीहरूलाई सुनाउन सक्ने, धर्मदेशन गर्न सक्ने एउटा विशेष गुण प्राप्त गर्दछ। यसरी हामीले 7 अथवा 8 प्रकारका पूजा सामग्रीहरू भगवान बुद्धलाई चढाउने गर्दछ। भगवान बुद्ध भनेको, त्रिरत्न भनेको हाम्रो लागि अति नै कृपालु हुनुहुन्छ। उहाँहरू हाम्रो शरणनायक हुनुहुन्छ। उहाँहरूको कृपा, उहाँहरूको करुणा र मैत्रीले गर्दा नै हामीले धर्म सुन्न पाइरहेका छौँ, धर्मको अभ्यास गर्न पाइरहेका छौँ र हामीले बुद्धत्व प्राप्त गर्नको लागि उहाँहरूले ठुलो सहयोग मद्दत गरिरहेको हुन्छ। र त्यसो भएको हुनाले हामी अनुयायीहरू भएर भगवान बुद्धलाई विभिन्न प्रकारको, अघि माथि भने जस्तै 7 अथवा 8 प्रकारका विभिन्न प्रकारको पूजाहरू अर्पण गर्नुपर्दछ। यदि गर्यो भने हामीले धेरै प्रकारका फलहरू प्राप्त गर्ने गर्दछौँ। त्रिरत्न भनेको बाहिरी रूपमा अथवा भित्री रूपमा अथवा गुह्य रूपमा सुसम्पन्न विभिन्न प्रकारका सद्गुणहरूद्वारा सुसम्पन्न हुनुहुन्छ र उहाँ आफै एउटा महाज्ञानी हुनुहुन्छ, सम्यक सम्बुद्ध हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूको शरणनायक हुनुहुन्छ। उहाँले गर्दा नै सम्पूर्ण प्राणीहरू दुःखको सागरबाट मुक्त भएका छन् र मुक्त हुनेछन्। त्यसो भएको हुनाले हामीले अहिलेदेखि नै आफूले पनि शुद्ध मन बनाउनको लागि र प्रशस्त असीमित र अपार पुण्य कमाउनको लागि हामीले सधैँ यसरी 7 अथवा 8 प्रकारको पूजा सामग्रीहरू चढाउनु पर्दछ। आज चाहिँ मैले तपाईँहरूलाई सप्ताङ्ग पूजाभित्रमा पर्ने 7 अथवा 8 प्रकारको पूजा सामग्रीहरूको महत्त्व, फाइदा र अर्थहरू छोटकरीमा यसरी बताए। पक्कै पनि यसले तपाईँहरूलाई केही हदसम्म भए पनि फाइदा पुग्नेछ भन्दै आजलाई यति नै गरौँ। हस्त लसो थुचिछे।